यो सँगसँगै पार्टीभित्र स्वाभाविक विवाद हुन्छ र विवाद क्रमशः बढ्दै गएर यसको उत्कर्षमा पुग्यो। तर त्यो विवाद विचार, राजनीति, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्ड, राष्ट्र, जनता, विकास, समृद्धिसँग त्यो विवाद केन्द्रित भएन। त्यतातिर भएको भए धेरै राम्रो हुन्थ्यो, त्यसले सकारात्मक रूप लिन्थ्यो। कमजोरीलाई सच्याउन, गल्तीलाई सच्याउन र राम्रो कामलाई पछ्याउनको लागि त्यसले मद्दत गर्थ्यो। हाम्रो विवाद चाहिँ के छ भने पद प्रतिष्ठासँग बढी केन्द्रित भयो। कसले अध्यक्ष पाउने, कसले प्रधानमन्त्री पाउने भन्ने विषयसँग बढी केन्द्रित भयो र त्यो विवाद स्वस्थ भएन, वैचारिक भएन, राजनीति भएन, योजनासँग सम्बन्धित विषय भएन, राष्ट्रप्रति त्यो जिम्मेवार भएन। त्यो विवाद बिल्कुल पद प्रतिष्ठासँग भयो र त्यो अस्वस्थ भयो। यो सबै यो छर्लङ्गी छ, सबै दुनियाँले बुझेको छ, हामी सबैले बुझेका छौँ। मैले अहिले दोहोरण मात्रै, स्मरण मात्रै गर्न खोजेँ। कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष चाहियो। त्यसकारण त्यो किसिमको विवाद भइसकेपछि हामीले यो यसरी चाहिँ यो असान्दर्भिक किसिमले पद प्रतिष्ठामा केन्द्रित भएर विषयमा केन्द्रित नभएर जुन किसिमको विवाद चाहिँ गलत हो। त्यस कारणले पार्टी यस कारणले विभाजनतिर जान सक्छ भनेर हामीले पहल गर्यौँ बिचमा र करिब 4-5 महिनासम्म हामीले त्यो पार्टीलाई विभाजनबाट रोक्न सफल भयौँ। हामीलाई लाग्यो कि चाहिँ अब विभाजनबाट रोकिन्छ, हामी सफल हुन्छौँ, हामी निर्णायकी भइसक्यौँ भन्ने लाग्यो। अन्तत फेरि के भइदियो भन्नुहुन्छ भने साथीहरू अलिकता चाहिँ साइडबाट पार्टीको सचिवालय, पार्टीको स्थायी कमिटी, पार्टीको केन्द्रीय समितिमा सायद चाहिँ पार्टी विभाजन गर्न खोज्ने साथीहरूले त्यो चाहिँ वास्तव बहुमत सिद्ध गर्ने स्थिति रहेन। त्यसपछि अर्को साइडबाट संसदहरूलाई 83 जना संसदहरूलाई सिग्नेचर गराएर अनि पछि विशेष अधिवेशन बोलाउने र अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि लाउने र सरकार ढाल्ने र सायद आफू प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष के बन्ने, कमरेड केपी शर्मा ओलीलाई एक प्रकारले भन्ने भने अपदस्थ गर्ने, कारबाही गर्ने दिशातिर साथीहरू अगाडि बढ्नु। त्यो भइसकेपछि अब प्रधानमन्त्रीलाई त्यो थाहा, प्रतिपक्षले सरकार ढाल्ने कुरा, सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्ने कुरालाई त्यसलाई स्वाभाविक मानिन्छ। तर आफ्नै पार्टीका चाहिँ नेताको नेतृत्वमा सांसदहरूलाई सिग्नेचर क्याम्पेन गरेर गुटबन्दी गरेर अनुशासनविहीन तरिकाले कतिपय पार्टी प्यालेसहरूमा, कति होटेलहरूमा, कति कोठाहरूमा बोलाएर सिग्नेचर गराएर आफ्नै पार्टीको नेता र आफ्नै प्रधानमन्त्रीको विरुद्धमा विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पार्ने कुरालाई त्यसलाई जायज मानिन्छ, नाजायजै मानिन्छ। हो, पार्टीभित्र विवाद थिए, पार्टीभित्र अन्तर्विरोध थिए भनेदेखि पार्टीभित्र छलफल गरेर बहस गरेर निष्कर्ष निकाल्ने कुरा हुन्छ। त्यो भइ पनि रहेको थियो, त्यतातिर छलफल भइ पनि रहेको थियो, हामीले पनि सहयोग गरिरहेका थियौँ। तर त्यो विषयलाई छोडेर अन्तर्विरोधलाई हल गर्ने, बहस गरेर निष्कर्ष निकाल्ने भन्दा, समस्याको समाधान गर्ने भन्दा उहाँहरू चाहिँ अविश्वासको प्रस्ताव जानु। 25% सांसदहरूले, संघीय सांसदको 25%ले विशेष अधिवेशन बोलाउन सक्ने प्रावधान छ संविधानमा। उहाँले त्यो हतियार प्रयोग गर्नु। तर उहाँहरूसित अविश्वासको प्रस्ताव पेश गरिसकेपछि त्यतिसम्म उहाँको हैसियत रहेको थियो। 25% सांसदले अविश्वास विषय अधिवेशन बोलाउनको लागि, तर उहाँहरूसित अविश्वासको प्रस्ताव पेश गर्नको लागि हैसियत थियो। अविश्वास सरकार गिराउनको लागि उहाँसित त्यो हैसियत थिएन, बहुमत चाहिन्थ्यो, उहाँ थिएन। र सरकार मानव प्रतिपक्षको आड भरोसामा, अन्य सांसदहरूको आड भरोसामा उहाँले त्यो किसिमको प्रस्ताव अगाडि बढाएको देखिन्छ। विशेष अधिवेशन र अविश्वासको प्रस्ताव सरकार ढाल्नलाई प्रतिपक्षको सहारा लिनु पर्यो, पुग्नुभयो उहाँहरू। सायद प्रतिपक्षले हामी सहयोग गर्छौँ पनि भन्यो होला, स्वाभाविक पनि भयो। सत्तापक्षलाई गिराउनको लागि सत्तापक्षकै सांसदले, नेताहरूले त्यसो गर्छन् भने प्रतिपक्षले साथ दिने कुरा स्वाभाविक हो, जो कसैले पनि गर्छ, जुन कोही पार्टीले पनि गर्ने कुरा हुन्छ। तर सरकार ढाल्नलाई उहाँको हैसियत थिएन, सरकार फेरि बनाउनको लागि उहाँको हैसियत थिएन। प्रतिपक्षले सरकार ढाल्नलाई साथ दिन्थ्यो होला, सरकार बनाउने कुरामा ग्यारेन्टी थिएन।
त्यसो भयो भने के हुन्थ्यो? त्यसो भयो भने सरकार ढाल्ने तर सरकार नबन्ने, सरकार लावारिस बन्ने, देश अराजकतिर जाने, प्रतिगामी शक्तिहरू राजा आऊ देश बचाऊ भनेर चाहिँ पुरै चाहिँ हल्ला गरिरहेको स्थितिमा यो खालको चाहिँ उहाँहरूले सरकार ढाल्ने र सरकार ढाल्ने गतिविधितिर अगाडि बढिसकेपछि जब त्यो जानकारी भयो, प्रधानमन्त्रीलाई जानकारी भयो, उहाँले त्यो के छ भनेदेखि अब त्यस्तो सांसद जुन नेताहरू सर्वसम्मत प्रधानमन्त्रीलाई संसद दलको नेता बनाएर प्रधानमन्त्री बनाएका चाहिँ नेता र सांसदहरू जसले आफूलाई गिराउने र आफूलाई अपदस्थ गर्ने र देशलाई अराजकता र देशलाई सिस्टम नै खत्तम गर्ने, परिवर्तनका मुद्दालाई नै खत्तम गर्ने स्थितिसम्म पुगेको देखिसकेपछि त्यो संसदलाई विघटन गरेर नयाँ जनादेशमा नयाँ चाहिँ मध्यावधि चुनावमा जानुको अर्को विकल्प यहाँ बुझाउन हामीले के सकेका छैनौँ भने बाहिर हल्ला के चलेको छ भने यो असंवैधानिक कदम, यो कु गरियो भन्ने कुरा बढी लगियो। यो बिल्कुल चाहिँ वास्तवमा बुझाइमा यहाँ समस्या छ भन्ने लाग्छ। मुख्य समस्या त के छ भने संसद अविश्वासको प्रस्ताव पेश गर्ने र सरकार ढाल्ने र सरकार बनाउन नसक्ने र देशमा अराजकता पैदा गरेर देशलाई सिस्टमै खत्तम गर्ने जो हामीले 100औं वर्षदेखि लडेर ल्याएको जो संघीय गणतन्त्र त्यसलाई नै ध्वस्त पार्ने दिशातिर अगाडि बढिसकेपछि वास्तवमा त्यो सिस्टमलाई बचाउनको लागि, देशलाई अराजकता र अस्थिरताबाट बचाउनको लागि वास्तवमा चाहिँ संसद विघटन गरेर भने नयाँ जनादेशमा जानु यो सिस्टमलाई बचाउने कुरा हो। यो असंवैधानिक छैन र चाहिँ के छ यो कु गरेको पनि होइन। के कारणले प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने? आफूलाई जो प्रधानमन्त्री बनाउने जो सांसद छ सर्वसम्मति त्यसलाई विघटन गर्ने प्रधानमन्त्रीको रहरले होइन। यो त बाध्यात्मक स्थिति हो, बाध्यात्मक कारणले गरिएको चाहिँ व्यवस्था हो, त्यो पहल हो। त्यस कारणले हामीले यो कुनै असंवैधानिक र कुनै कु पनि होइन भन्ने लाग्दछ। यहाँ चाहिँ संविधानमा केही लेखिएकै छैन भन्ने चाहिँ फेरि चाहिँ धेरैले भन्ने गरेका छन्। यो बिल्कुल त्यो पनि गलत कुरा हो। एउटा त दुनियाँभरिको म्यान्डेट पनि बहुमत प्राप्त, त्यो पनि झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारले प्रधानमन्त्रीले जुन किसिमको अब काम गर्न नदिने र आफू विरुद्ध अविश्वासको प्रस्तावको लागि पहल गर्ने, देशमा अराजकता र अस्थिरता पैदा गरेर सिस्टमै कोल्याप्स हुने स्थिति आइसकेपछि त्यो अवस्थामा दुनियाँको कुनै पनि मुलुकमा प्रधानमन्त्रीलाई त्यो कमन सेन्सको राइट हुन्छ कि संसद विघटन गरेर जनादेशमा जाने, नयाँ ताजा जनादेशमा जाने त्यो अधिकार हुन्छ। दुनियाँमा त्यो चलेको र परम्परा हो भन्ने हामीले बुझ्नुपर्छ। तर पनि फेरि पनि नेपालको संविधानको धारा 85 को 1 मा के लेखिएको छ भने यो संविधान बमोजिम आगामी विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ, तर विघटन भइसकेको बाहेक यो 85 को 1 मा यो संविधान बमोजिम आगामी विघटन भएमा बाहेक, विघटन भइसक्यो, विघटन भइसक्यो त 5 वर्ष चल्ने कुरा भएन। विघटन भइसकेपछि 5 वर्ष चल्ने भएन। विघटन नभएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। प्रतिनिधि सभा 5 वर्ष त हो, तर विघटन भएको बाहेक भनेर यो प्रावधान छ। यो नभए पनि वास्तवमादेखि यो कमन सेन्सको कुरा दुनियाँको परम्परा हो, त्यो लेखिरहनु पर्दैन कतिपय परम्पराका विषयहरूलाई भन्ने लाग्दछ। त्यस कारणले यो स्थिति पैदा भयो। र अर्को कुरा यहाँलाई म के जानकारी गराउँ भने पार्टी त विभाजनको 2 खेमामा बाँडिरहेको छ। यो अब संविधान संघर्ष अब नयाँ ताजा जनादेशमा जाने भन्ने, अर्को पक्ष के छ भन्नुहुन्छ भने होइन, एउटा पक्ष चाहिँ अब ताजा जनादेशमा छ त्यसमा डराउनु हुँदैन, यो खुट्टा हातखुट्टा बाँधेर काम गर्न नदिने र सरकारलाई अस्थिरतातिर लैजाने, देशलाई अस्थिरता ल्याउने, विकास र समृद्धिलाई धाराशायी पार्ने र चाहिँ अगाडि बढ्ने होइन कि पछाडि धकेल्ने। त्यसकारणले
हामी अगाडि जानु पर्दछ। नयाँ ताजा जनादेश ल्याएर भए पनि हामीले यो देशको यो सिस्टमलाई रक्षा गर्नुपर्छ र विकास समितिको नेतृत्व गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने एउटा पक्ष हुने भयो। अर्को यो गलत भयो, यो असंवैधानिक भयो, यो कु भयो, त्यस कारणले यो फिर्ता गराउनुपर्छ भन्ने अर्को सोच हो। यो सोचलाई हामीले कसरी बुझ्ने? मेरो बुझाइमा त्यो चाहिँ संविधान यो संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने चिज त्यो अग्रगामी कुरा हो। फेरि त्यो संसदलाई पुनर्स्थापना गर्नुपर्छ भने त्यो चाहिँ पश्चिगामी सोच हो, यथास्थितिवादी सोच हो, पश्चिगामी सोच हो। हुँदाखाँदाको भइरहेको आफ्नै सरकारलाई ढालेर प्रधानमन्त्रीलाई अपदस्थ गरेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीको प्राप्त गर्ने उद्देश्यले जुन किसिमको गरियो र चाहिँ प्रधानमन्त्रीलाई सडकमा लाने कोसिस गरियो, सडकमा चाहिँ पछार्ने कोसिस गर्यो, उहाँहरू त्यो कुरा नबुझेर उल्टै आफै सडकमा पछारिनु भयो। उहाँहरू यो दुर्भाग्य भयो, उहाँले यसो गर्नु हुनु थिएन, त्यो गलत हो भन्ने लाग्छ। उहाँहरूको सोच त्यो पश्चिमाली हो। त्यस कारणले हामीले कर्मशः अब सही के हो गलत के हो भन्ने कुरामा सही पक्षमा हामी अगाडि बढ्नुपर्छ भनेर अब हामी अगाडि बढिरहेका छौँ। ओली पक्षतिर लाए, अनि पछि अर्को चाहिँ आफ्नो लिगेसी छोडे, जनयुद्धको भनौँ माओवादी पार्टीको लिगेसी छोडे भन्ने खालका अलिकता प्रचारबाजीहरू पनि यहाँ हुने गरेका छन्। यसमा मेरो भनाइ गरी यसमा कुनै तथ्यता छैन, सत्यता छैन। मेरो भनाइको तात्पर्य के छ भन्नुहुन्छ भने यथार्थ कुरा के हो भने कि जुन पार्टी हामीले एकता गर्यौँ, दुईटा पार्टीलाई हामीले एकता गर्यौँ, एकता गर्दा हामीले 5वटा बुँदामा सहमति गरेका थियौँ। मुख्य गरी 5वटा बुँदामा हाम्रो लिखित सहमति थियो। पहिलो बुँदामा हाम्रो के थियो भने अब दुईटा पार्टी एकता गर्दा दुईटा अध्यक्ष हुने कुरा भयो। दुईटा अध्यक्षलाई के गर्ने भनेपछि दुईटै अध्यक्ष रहने। 1 नम्बर अध्यक्ष केपी शर्मा ओली, 2 नम्बर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्ने त्यो समझदारी हो। दोस्रोमा हामीले विचारमा के गर्ने, पूर्व एमाले जबज मानेको थियो, पूर्व माओवादीले 21औं शताब्दीको जनवाद मानेको थियो। त्यस कारणले यसलाई एउटा मान्दाखेरि अर्को पछि लाए जस्तो हुने भइसकेपछि हामीले जनताको जनवाद भन्यौँ र दुईटै आफ्ना आफ्ना मान्यताहरूलाई महाधिवेशनमा छलफल विषय बनाउने भन्यौँ। तेस्रो कुरामा हामीले जे निर्णय गर्नेछौँ आफ्ना कमिटीहरूमा सहमतिबाट गर्नेछौँ भने सहमतिबाट निर्णय गर्नेछौँ। किन भनियो भन्दाखेरि हाम्रो सांगठनिक आधारहरू संगठन निर्माण गर्दा एकता गर्दा हामीले 60-40 को बनाएको थियो, मापदण्ड बनाएको थियो। पूर्व एमालेको 60%, पूर्व माओवादीको 40% भनिसकेपछि बहुमत र अल्पमतको तरिकाले कमिटीमा निर्णय गर्ने हो भने 60% त चाहिँ वास्तवमा एकलुटी निर्णय गर्छ नि, बहुमत निर्णय गर्छ नि, 40% अन्याय हुन सक्छ नि। त्यस कारणले माओवादीलाई चाहिँ मध्यनजर गरेर सहमतिबाट गर्ने भन्ने निर्णय गराइयो। सहमतिबाट गर्ने भन्ने समझदारी भयो, माओवादीलाई अन्याय नहोस् भनेर। चौथो कुरा आलो पालो कुरा। पाँचौं कुरा के हेरियो भने महाधिवेशन पनि सहमतिबाट गर्ने भने, किन 60-40 को कुरा छ, त्यस कारणले माओवादीलाई अन्याय नहोस्, सहमतिबाट जाओस् भनेर 60-40 गराइयो। यो कुरामा वास्तवमा सहमति भइसकेपछि, विषयमा सहमति भइसकेपछि म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने त्यो सहमतिलाई उल्लङ्घन गर्यो एक पक्षबाट। किनभनेदेखि अब हामीले त्यहाँ गुटबन्दी गर्ने र समीकरण बनाउन खोज्यो। हामीलाई यी 5वटा बुँदाहरूले, पार्टी एकताका आधारहरूले त्यो गुटबन्दी गर्ने र त्यो चाहिँ समीकरण बनाउने कुनै पनि राइट छैन। किनभने अब सहमतिबाट निर्णय गर्ने हो, त्यो बहुमत र अल्पमतको कुरा हुँदैन भनिसकेपछि त बहुमत र अल्पमतको कुरा लाद्नको लागि पूर्व माओवादीको एउटा कित्ताले पूर्व एमालेको चाहिँ माधव नेपाल टोलीसित एक सहकार्य गरेर केपी शर्मा ओलीलाई अपदस्थ गर्ने भन्ने चाहिँ योजना बनाइयो। त्यो खालको योजना बनाइसकेपछि समस्या कहाँ भयो भनेदेखि अब फेरि त्यो बहुमत र अल्पमतको चाहिँ गर्नुपर्छतिर गयो, सहमतिबाट निर्णय गर्नुपर्छ भन्दा हामीले पूर्व माओवादीलाई मध्यनजर गरेर बनाएको चाहिँ जो प्रावधान छ त्यो कुरा त फेरि उल्टी अर्कोलाई पो आक्रमण गर्ने हतियार बनाइयो, अर्कालाई ध्वस्त गर्ने, केपी शर्मा ओलीलाई चाहिँ कार्य गर्ने।
जुन कमिटी फेरि तपाईँ हामीलाई जानकारी छ, जुन कमिटी फेरि हामीले कुनै महाधिवेशन चुनेको कमिटी होइन। यदि त्यस्तो असहमतिबाट बहुमत अल्पमत जाने हुन्छ, प्रधानमन्त्रीलाई भोलि जाने त्यस्तो प्रकारको बहुमत अल्पमत गरेर समीकरण बनाएर गुटबन्दी गरेर समीकरण बनाएर फाल्ने हरकत हुन्छ भने त त्यो सहमति राखिन्थ्यो नि, अरू तरिका अपनाइन्थ्यो नि, अरू प्रावधान हुन्छ नि। त्यस्तो किसिमको चाहिँ तरिका अपनाइसकेपछि यो गलत हो भनेर हामीले व्यापक रूपमा पार्टी एकताको लागि 5 समयसम्म बचायौं, कोसिस गर्यौं। त्यो हुन दिएन हामीले, अन्तत बहुमत हुन पनि दिएन उहाँले। तर फेरि अन्तत फेरि साथीले अर्को बाटो अपनाएर जो कुरा गर्नुभयो मैले भनिसकेँ, त्यो गलत हो भन्ने लागेको छ। र जहाँसम्म टोपबहादुर रायमाझी ओलीतिर गए भन्ने कुरा छ, होइन। हामी त जहाँ चाहिँ पहिला संस्थापन पक्ष थियौं, केपी शर्मा ओलीलाई प्रचण्डजी, माधव नेपालजीहरूले प्रस्ताव गरेर सर्वसम्मत पार्टी अध्यक्ष बनाए। सबै उहाँहरूकै प्रस्तावमा सर्वसम्मत प्रधानमन्त्री हो। संस्थापन पक्ष र पहिलो अध्यक्ष त केपी शर्मा ओली नै हो। उहाँहरूले पनि मानेको 3 वर्षसम्म, 2.5-3 वर्ष मानेको। हामी केही छौं, साथीहरू निक्लिएर त्यहाँबाट चाहिँ अब गठजोड गरेर गठबन्धन बनाएर निक्लिएर कार्की पार्टी पेलेसमा गएर अब माधव नेपाललाई चाहिँ छुट्टै अध्यक्ष बनाउनु भयो उहाँहरूले। भनिसकेपछि मानवको कोही अरूलाई नारायण काजीलाई पार्टी अध्यक्ष हुने मन लाग्यो, फेरि अर्को पार्टी पेलेसमा गएर अध्यक्ष बन्ने, फेरि अर्को चाहिँ कसै टोपबहादुरलाई पार्टी अध्यक्ष बनाउने, मैले अर्को पार्टी पेलेसमा अध्यक्ष बनाउने, होटलमा गएर अध्यक्ष बनाउने, यो त चाहिँ मिल्दैन नि। हामी त पार्टी एकता गर्दा 2 अध्यक्ष प्रणाली भनेका छौं र बाहिर गएर अध्यक्ष बनाउँदै हिँड्ने भन्दा कसैलाई के इच्छा लाग्छ त्यो त उहाँहरू जानुभएको हो। केपी शर्मा ओलीलाई प्रचण्ड र माधव नेपालजी र सबै साथीहरूले हामी सबैले सर्वसम्मत अध्यक्ष बनायौं। उहाँहरूले चाहिँ के छ भन्नु चाहिँ अध्यक्ष मान्दाखेरि उहाँहरू क्रान्तिकारी हुने अथवा लिगेसी मानेको हुने, हामी त्यही बस्दाखेरि लिगेसी नमानेको हुने हुन्छ। लिगेसीको कुरा आइरहेको छ कहिले, लिगेसी माओवादीको लिगेसी। अनि अध्यक्ष हाम्रो प्रचण्ड कमरेडले माधवजीलाई अध्यक्ष बनाएर अगाडि बढ्दा लिगेसी माओवादीको लिगेसी हुने भयो। कहिले ओलीलाई, कहिले चाहिँ माधव नेपाललाई अध्यक्ष बनाएर उहाँ हिँड्दाखेरि लिगेसी हुने भयो। अनि हामीले टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, अनि पछि यो प्रभु शाह लगायतका साथीहरूले हामीले मान्दाखेरि लिगेसी नभएको हामीले छोडेको भन्ने कहीँ हुन्छ? अनि नारायण काजी लिगेसी जुन बेलामा उहाँ नारायण काजी कसरी लिगेसी भयो? युद्ध लड्दाखेरि उहाँ छोडेर हिँड्नु भयो, अर्कै पार्टी खोलेर जानुभयो, म युद्धमा जान सक्दिनँ भन्नुभयो। त्यसपछि युद्ध एक हदसम्म सफल भएर, आन्दोलन सफल भएर शान्ति प्रक्रिया आएपछि फेरि पार्टीमा आउनुभयो। उहाँ पार्टीमा आइसकेपछि उहाँ जनयुद्धको लिगेसीवाला हुनुभयो। उहाँ आइसकेपछि किरण वैद्य, बाबुराम भट्टाई, विप्लव, गोपाल किराँती लगायत कति मान्छे छोडे। अब नारायण काजीले चाहिँ लिगेसी बोक्नुभयो, किरण वैद्यले लिगेसी बोक्नु भएन, विप्लवले लिगेसी बोक्नु भएन, बाबुरामले लिगेसी बोकेन, हामीले लिगेसी बोकेनौँ। लिगेसी हामीले छोड्यौँ। कसरी हुन्छ? लिगेसी उहाँ कहाँ रह्यो? त्यसो हुनाले अध्यक्ष कमरेड हुनुहुन्थ्यो र प्रचण्डजी जता गयो उतै लिगेसी हुन्छ क्या? जता गयो उतै लिगेसी हुने कि? अरूको लिगेसी हुँदैन, अरू त नलडेको यिनी चाहिँ त्यसै गुच्चा खेलेर आए जस्ता त्यस्तो हुन्छ। त्यसकारण त्यो चिज गलत हो। उहाँले जो साथीहरूले व्याख्या गर्नु छ गलत हो। अब अर्घाखाँचीकै सन्दर्भमा पनि, अर्घाखाँचीको सन्दर्भमा यहाँ चाहिँ साथी केही साथीहरूले हामी त जनयुद्धको लिगेसी छोड्नुहुन्न भनेर भनिरहनु भएको छ। दिलाराम आचार्यजी र चाहिँ रामकुमार झाँक्रीजीलाई ल्याएर उहाँले परिचित गर्नु। उहाँहरूले दिलाराम आचार्य र रामकुमार झाँक्रीले लिगेसी बोक्नुभयो, जनयुद्धको लिगेसी बोकेर उहाँले चाहिँ परिश्रम दिइरहनु भएको छ। जनयुद्धको लिगेसी परिश्रम दिइरहनु भएको छ। दुमन थापाजी त्यसपछि रामकुमार झाँक्रीजी, अनि पछि यो दिलाराम आचार्यजीले जनयुद्धको लिगेसी बोकेर उहाँहरूलाई चाहिँ प्रशिक्षित गर्नु भएको छ। टोपबहादुर रायमाझीले जनयुद्धको लिगेसी नबोकिकन उहाँले गलत प्रशिक्षण दिइरहेको छु। मैले लिगेसी बिनाको प्रशिक्षण दिइरहेको छु मैले। सायद हामीले त जनयुद्ध र जनआन्दोलनको चाहिँ लिगेसीलाई हामी बोकेका छौँ।
आफ्ना आफ्ना कसैले जनयुद्ध गर्यो, कसैले जनक्रान्ति गर्यो, पूर्व मालेले झापा विद्रोह गर्यो, त्यो जनक्रान्ति भयो। अहिलेसम्मका जनक्रान्ति, जनयुद्ध, जनआन्दोलनलाई हामीले संयोजन गरेर हामीले नेकपा बनाएको होइन। लिगेसी बोक्ने हो भने त उहाँले नेकपा किन भन्ने? नेकपाको अध्यक्षता चाहिँ केपी शर्मा ओली पहिलो हो, प्रचण्डजी दोस्रो हो। उहाँले त चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्नु पर्छ। महादेवीलाई छोडेर उता जानु पर्छ। हामी त अगाडि बढिसक्यौँ, उहाँहरूको सोच पछैगामी छ के। अब त्यहाँ बसेर लिगेसिया कुरा गरेपछि के हुन्छ? त्यस कारणले उहाँहरू चाहिँ के छ भने अब देखिहाल्नुभयो, रोग भन्ने चिज चाहिँ सरुवा रोग भयो भने धेरै चाहिँ गाह्रो हुन्छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड अथवा अहिले त अझै पनि हुनुहुन्छ भनौँ न, अझै घोषणा गरिसकेका छैन। हामीले उहाँलाई यहाँ आउनको लागि आह्वान पनि गर्दछौँ, सँगै बस्नको लागि, सँगै रहनको लागि हामी आह्वान पनि गर्दछौँ कि उहाँले चाहिँ वास्तवमा पार्टी फुटाउने र सरकार ढाल्नेदेखि भाइ अरू केही गर्ने बिचमा तपाईँले हेर्नुहोस्, सरकार ढाल्ने र पार्टी फुटाउने। मैले इमान्दारीबाट कुनै आलोचना होइन, रेकर्ड हेर्दाखेरि उहाँले चाहिँ 8-9वटा सरकार ढाल्नु भएछ। आफ्नो सरकार आफै दुईचोटि ढाल्नु। पहिलाको सरकार उहाँ चाहिँ वास्तवमा त्यत्रो जनयुद्धको नायक भएर आएको मान्छे, उहाँ प्रधानमन्त्री हुनुभयो, हामीले बनायौँ। हामीले चाहिँ बनायो नि, बनाएको होइन, हामीले बनाएको पहिलो पार्टी थियो, बनाइयो। रुखमंगल कटालसित चाहिँ हिँड्नु खोजेर उहाँ छोडिदिनु भयो, ढालिदिनु भयो सडकमा। त्यो के देखिन्छ भनेदेखि त्यो जनयुद्ध जनआन्दोलन गरेको ढङढङी आउने के सरकार चलाउनलाई अभ्यस्त भन्नु भएन कि उहाँ त्यति ढाल्नु। दोस्रो पटक पनि ढाल्नु। त्यसपछि झलनाथको सरकार ढालियो, माधव नेपालको सरकार ढालियो, अनि केपी शर्मा ओलीको सरकार ढालियो, सुशील कोइरालाको सरकार ढाल्यो, देउबाको सरकार ढालियो। लास्टमा फेरि दोस्रो पटक पनि केपी सरकार ढाल्ने भनेर तपाईँ यो रेकर्ड हो कि होइन अध्ययन गरौँ, सोचौँ भन्ने मैले ठान्दैछु। अर्को पार्टी फुटाउनेमा उहाँले त चाहिँ अब कति फुट्यो भनौँ, माओवादी पार्टी जुड्दै जानु पर्थ्यो नि, जुड्दै गएको भए राम्रो हुन्थ्यो। फुट्दै गइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा दोस्रो, तेस्रो पार्टी। अब अस्ति चुनाव भएको भए, चुनावमा एक्लै उठ्नु परेको भए कति हुन्थ्यो त्यो थाहा छैन। यो त हामीले देखेको कुरा हो, बुझेकै कुरा हो, जानेकै कुरा हो। त्यो जनयुद्धबाट आएको शक्तिलाई जो पहिलो पार्टीको रूपमा उभ्रिएको थियो, जनादेश प्राप्त हो, त्यसलाई बचाइरहेको भए त के हुन्थ्यो नि। हुँदाहुँदै तुइँदै गएर अब सडकमा पुगिसक्यो पार्टी, अब भडखाडो जान मात्रै बाँकी छ। सडकमा पुगिसक्यो, भर्सक त्यो भडखाडोबाट सडकबाट निकालेर अब चाहिँ अलि माथि उठाउनतिर हामी कोसिस गरौँ। उहाँहरू साथीहरूले जसले कुरो बुझिरहनु भएको छैन, यो बेठिक हुन्छ भन्ने लाग्छ। अनि पछि अब अहिले यति बेला सत्ता छोडेर जो विकास र समृद्धिको एजेन्डा छ, सत्ता छोडेर सडकमा गएर के हुन्छ? फेरि अब के को लागि क्रान्ति गर्ने, के को लागि आन्दोलन गर्ने? दुईको बहुमतको सरकार छ, त्यसलाई व्यवस्थापन गरेर त्यसका समस्याहरू हल गरेर, अन्तर्गत हल गरेर नेतृत्व गर्नुपर्नेमा पार्टी फुटाउने र त्यसपछि सडकमा जाने भन्नको भनेको त्यो अलिक आन्दोलन र युद्धको धङधङी त होइन। कतै त्यो धङधङी त्यति लान्छ कि बानी परेपछि के गर्नुहुन्छ? सरकार चलाउने बानी छैन, अनुभव छैन, सरकारलाई नेतृत्व गर्ने हैसियत छैन। त्यसपछि त्यही सडकमा गयो, करायो, जुलुस नारा गऱ्यो, त्यो त सजिलो भयो नि त। बानी परेपछि त्यस्तो हुन्छ जस्तो लाग्छ। त्यताबाट हो कि कतै होइन भने अहिले हामी सडकमा गयौँ भने सबै सडकमा गयो के हुन्छ? मैले अन्दाज गरौँ त सबै सडकमा गयो के हुन्छ? यो देश त राज्यविहीन हुन्छ। मानौँ ओलीलाई पनि सडकमा जाउँ, हामी सबै सडकमा जाउँ। कसले निर्वाचन गराउँछ, कसले सिस्टमलाई बचाउँछ, कसले देशका सबै विकास र समृद्धिका एजेन्डालाई बचाउँछ। उहाँले त सडकमा गइसक्नुभयो। कसले बचाउँछ? सिस्टमलाई कसले बचाउँछ? मानव अरखाँचीमा हामीले सबैलाई जाने मानव अरखाँचीमा हामीले विकासका गतिविधिलाई अगाडि बढायौँ। पूर्वाधारदेखि लिएर आर्थिक विकासदेखि लिएर शैक्षिक लिएर स्वास्थ्य सम्बन्धी क्षेत्रमा हामीले काफी मात्रामा काम गर्न खोजिरहेका छौँ। अहिले हामी सडकमा गयो भने त्यो एयरपोर्टमा पैसा कसैले थपाउँछ? सडकमा गएको मान्छेलाई सरकारले पैसा दिन्छ?
सरकारको विरोध गर्ने अनि एयरपोर्टलाई पैसा हाल्दै भन्ने। त्यो एयरपोर्टमा चाहिँ त्यो बुकिङ नम्रेर वनमारा नम्रेर के हुन्छ? प्लेन आउँदा त्यहाँ बुकिङ उनिन्छ, वनमारा उनिन्छ। ढोरपाटन बाटोमा चाहिँ करिब 3 अरबको काम हुँदैछ। ठेक्का चाहिँ कमसेकम 1 अरबको बराबरको ठेक्का लागिरहेछ, अगाडि बढिरहेछ। 2 अरब हामीलाई 1.5-2 अरब हामीलाई थपाउनु बाँकी छ, पर्नेछ। 2 अरब थप्नु पर्नेछ। 1 अरब 49 करोड प्रस्ताव गरेका छ। उहाँदेखिबाट कञ्चन के अरे होइन खुर्सानीबाट सन्धि खर्कसम्मको पुरा टोटल पिच भए बाहेकको लाई 1 अरब 49 करोडको चाहिँ रकम छ, प्रस्ताव गरेका छ। अब सडकमा गएपछि त्यो प्रस्ताव कसरी पास गरिदिन्छ? अनि बुर्तिबाङदेखि उहाँ ढोरपाटनसम्मको 60 करोडको प्रस्ताव गरेका छ। सडकमा गएपछि काम लाग्छ। अनि 22 करोड रकम थप फेरि चाहिँ के छ भने सबै यो अहिले बाढी पहिरोले रहेका भत्काएकाहरू स्ट्रक्चर भत्काएकालाई चाहिँ मेन्टेनेन्स गर्ने भनेर 22 करोडको रकम छ। भनेपछि 3 अरब पुगेन। यो सबै कसले दिन्छ? यो खण्डरमा यहाँदेखि पुरै खाल्टा भएर चाहिँ पुरै गाडी नहिँड्ने हुन्छ। अनि मदन मुनारी लोकमार्ग चाहिँ झन्डै 2.5 अरबको, हिडीदेखि बलपुरसम्मको 2.5 अरबको चाहिँ ठेक्का लगाइसक्यो। सूचना निस्कियो, थाहा पाउनु होला साथीहरू। 2.5 अरबको बराबरको होला त्यहाँ रकम। पुरा डबल स्ट्यान्डर्डको बाटो गर्ने भने मदन मुनारी लोकमार्ग पारिएको छ। सबै मेहनत गरेर त पैसा हो। अब 2.5 अरब छ त पैसा दिन्छ सडकमा गएर। अनि पछि उहाँ हामीले भालुबाङमा राजधानी प्रदेश लुम्बिनी प्रदेश राजधानी हुने गएपछि त्यहाँ हामीले हाइवे खोल्ने भनेका छौँ। भालुबाङ खरबाङ बाटो त्यहाँ हाइवे बनाउनु पर्ने भन्छ। त्यो कसले हालिदिन्छ पैसा? यो तालले सचाउनेर फेरि चाहिँ सिस्टमै सिद्धाउने दिशातिर जाने बेला हो। यो हाम्रो एजेन्डा त विकास र समृद्धिको, त्यसलाई धान्न सकिएन, त्यसलाई नेतृत्व गर्न सकिएन, अन्तिमलाई हल गर्न सकिएन भने त सबै गर्नुपर्छ। त्यो गर्न नसक्ने नेतालाई कसरी चाहिँ हामीले नेता मान्न हिँड्ने? त्यसकारणले अब पार्टी एकता भइसकेपछि हामीले जे सही हो त्यसलाई अगाडि बढ्छ। म साथीहरूको भविष्य देख्दैन। तपाईँ हेर्दै जानुहोस्, मलाई पुरा विश्वास छ। तपाईँ हेर्दै जानुहोस्, हुँदैन भविष्य। तपाईँ अर्खा जिल्लाको हेर्नुहोस्, यसो चित्र हेर्नुहोस् त। मैले नराम्रो शब्द पर्नु, साथीहरूले चाहिँ अलिकति मन बिगार्नु भएको छ। यो कुरा हामीले बुझ्नु पाएको छैन। किन पार्टी एकताको घनीभूत काममा हामी लाग्यौँ। साथीहरू चाहिँ तलदेखि माथि गुटबन्दी गर्न लागेको लामो समयदेखिबाट हामीले त्यस्तो कहिले पनि गरेन। कसैलाई पनि यता लाग्यो उला भन्ने। हामी पार्टी एउटै बनाउनु पर्छ। हामी एकै ठाउँ छौँ। हरखाँचीका वामपन्थी शक्तिहरू हामी एकै ठाउँ छौँ। तपाईँ हेर्नु होला, साथीले अलिअलि मन बिगार्नु भएको छ, स्वाभाविक हो। म पनि मसालमा पार्टीबाट फुट्दाखेरि छरात्मी लाग्दैन। मसाल छोड्दा छरात्मी लाग्यो। त्यो मसाल काम लाग्दैन भने भन्ने पनि लाग्छ। तर सँगै काम गर्ने निद लाग्यो नि, शिर लाग्यो। तर मसालमा बसिरहेको मनमा बसिरहेको के हुन्थ्यो? कहाँ पुगिन्थ्यो? छोडेको ठिक पनि हो, छोड्न पनि छोडियो, तर मन पनि दुख्यो कि एक ठाउँ बस्यो मान्छेले त्यस्तो हुन्छ। तर सही के हो गलत के हो त्यो हेर्नुपर्छ। सत्य कुरा यही हो। चाहे राष्ट्रिय रूपमा भन्नुहोस्, चाहे व्यवस्था बचाउने हिसाबले भन्नुहोस्, चाहे विकास समृद्धिको हिसाबले भन्नुहोस्, त्यो धेरै महत्त्वपूर्ण कुरा छ। अर्को कुरा, साथीहरू त चाहिँ अरू साथी पनि अध्यक्ष त्यसपछि प्रधानमन्त्री त पटक पटक भइ त रहनु भएको छ। तर केपी ओलीको प्रधानमन्त्रीको काम केही समस्या होला, कमजोरी होला। केपी ओलीको प्रधानमन्त्रीको कालमा भएका कामहरू महत्त्वपूर्ण छन्। म त नजिकबाट हेरिरहेको छु। उहाँको नेतृत्वमा म चाहिँ के छ 72 सालमा केपीजीको नेतृत्वमा 72 सालमा म चाहिँ मन्त्री थिएँ, ऊर्जा मन्त्री थिएँ। त्यति बेला चाहिँ भूकम्पले देश तहस भयो। त्यही बेलामा 9 महिने कार्यकालमा भूकम्पले देश तहस भएको थियो। त्यति मात्रै होइन, नाकाबन्दी थियो। त्यो बेलामा उहाँले लिएको अडान, त्यो बेलामा विकास र समृद्धिका एजेन्डाहरू 9 महिनामा कायपलट भयो। यही है भागेन नि केपी शर्मा ओली। यो कालका, यो गणतन्त्र आइसकेपछि कालका प्रधानमन्त्रीमा सबभन्दा बढी चाहिँ विकास र समृद्धिमा आफ्नो राष्ट्रियताको पक्षमा लडेको व्यक्ति भनेको केपी शर्मा ओली। ल, घोषणा गरे हुन्छ, सबैले मानेको। त्यसकारण त प्रचण्ड र माधव नेपालले मानेर प्रथम अध्यक्ष बनायो नि त। हामीले मात्रै हो र सबैले माने।
उहाँलाई के चित्त बुझेन के पाउनु भने त्यसमा छोडेर हुन्छ? हामी प्रधानमन्त्री हुने न अहिले अध्यक्ष हुने होइन, हामीले त मिलाउनु त्यसको लागि। यो कुरा बुझ्नु। दोस्रो यो पटक चाहिँ प्रधानमन्त्री भइसकेपछि लिपु लेक, लिपियाधुरा र कालापानीलाई 60 वर्षदेखि कसैले आँट गरेको थिएन कि नक्सामा राखेर र नयाँ प्रकाशन गर्ने, राखेर नक्सा प्रकाशन गर्ने। त्यो कुरा चाहिँ केपी शर्मा, अरू पनि त प्रधानमन्त्री भयो त्यो 60 वर्षदेखि, अरू किन गरेन? राष्ट्रिय पक्षमा त्यो चाहिँ अडान राख्न सकिन्थ्यो त। अब अरू विकास र समृद्धिका पनि चाहिँ एजेन्डामा पुरा गति लिने सन्दर्भमा उहाँहरूको हातखुट्टा गरेर खाली विवाद कचकच दिनदिनीको कचकच पार्टीमा र सरकारमा पनि कचकच चलिसकेपछि कामै हुन नदिने र अन्ततः चाहिँ अविश्वासको प्रस्तावसँग गइसकेपछि अब चाहिँ नयाँ जनादेशमा जानुको विकल्प के रह्यो? उहाँको नेतृत्व कालमा तपाईँ हेर्नु न, पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम लोकमार्गमा अब 8 लाइनको बाटो बन्दैछ। अब फास्ट्याग त्यही अनुसार बढिरहेछ, काम अगाडि बढिरहेछ। भूकम्पले तस नभएका सबै संरचनाहरू करिब 80% सम्पन्न भइसक्यो। ठुल्ठुला विशाल संरचनाको रूपमा आधुनिक डिजाइन अनुसार चाइनासँग चाहिँ तपाईँको चाहिँ 12-13वटा नाका खोलिने हुन्छ। काम गर्दै गर्नु भएन नभनौँ, तर अरूले भन्दा उत्कृष्ट काम गरेकै देखिन्छ। तर अहिले पछिल्लो चरणमा जुन किसिमको नीति भयो त्यो सरकारलाई हातखुट्टा बाँधेर काम गर्न दिएन। त्यसपछि चाहिँ यो कदम चाल्नु, त्यसलाई विघटन गरेर नयाँ जनादेश जानुको विकल्प रहेन, आँट्न पर्यो सिस्टम बचाउनुको लागि। साथीहरू 3 वर्षसम्म केपी शर्मा ओलीजीको नेतृत्वमा सरकारमा बसेर मजाले बस्ने, त्यसपछि उही नेतृत्वलाई अविश्वासको प्रस्ताव पेश गरेर फालेर त्यसपछि सडकमा जाने, यो बुद्धि हुन्छ? अब सरकारको मोर्चा खाली भयो। यो सरकारको मोर्चा अहिले सरकारमा जानु भनेको बडा चाहिँ खतरा मन जाने हो, बडा सङ्कटबाट देशलाई पार ल्याउन जाने कुरा। यो खुसी साथ होइन कि यो चुनौतीलाई सामना गर्न जाने कुरा। मलाई त्यस्तो लाग्छ। म आफै पनि त्यति खुसी छैन, त्यति सहज छैन। होला कि हामीले विकास निर्माण कार्यलाई गति दिउला, निरन्तर दिउला, तर हामीले सोचे जस्तो हुनेवाला छैन। हिजो जति सहज थियो नि 2 तिहाई बहुमतको सरकार, अहिले त तपाईँ देख्नु भएको छ। म सरकारमा गएको छु, सबभन्दा बढी मैले जो कमान पार्टी एकताले कमान गरेको हुनाले अब सबभन्दा गाली मलाई गर्नेवाला छ साथीहरू। यसले सबै खेल बिगारिदियो भन्ने भएको छ साथीहरूलाई। यसले सबै खेल बिगारिदियो भनेर मलाई गाली गरिरहेको छ। जुन व्यक्ति अस्ति एमसिसीको विषयमा मेरो भनाइलाई पनि बङ्गाएर पुरै बदनाम गर्ने कोसिस गरे साथीहरू। मिडिया कतिपय मिडियाले त बोली करेक्ट गरिदिनु होला। मैले भनेको अर्थ के थियो भने, मैले असिद्ध लाउन जाउँ, मैले भनेको अर्थ के भने मिलियन च्यालेन्ज कर्पोरेसन। अनि त्यो एमसिसी नेपालको सन्दर्भमा 10 वर्षदेखि कार्यान्वयन हुँदै आइरहेछ, लागू 10 वर्षदेखि निर्णय हुँदै आइरहेछ। ककसो पालामा कसले निर्णय गरे आफ्नो ठाउँमा छँदैछ, त्यो त नजाउँ। त्यो एमसिसीले रोड, सडक र जाने ऊर्जामा लगानी गर्ने भनेको छ। अब अहिले म ऊर्जा मन्त्रालयमा छु। जुन बेलामा म 72 सालमा ऊर्जा मन्त्रालयमा थिएँ, त्यतिखेर 18 घण्टा 12 घण्टादेखि 18 घण्टा लोड सेटिङ थियो। मलाई भन्छ कि त्यो पहिलेदेखि थियो, म जाँदाखेरि थियो, मैले बनाएको होइन नि। टोकबहादुर राजमाझीले 18 घण्टा लोड सेटिङ बनाएको थियो भन्छ। म जाँदाखेरि 18 घण्टा लोड सेटिङ थियो, मलाई त्यो चुनौती थियो। अनि पछि 18 घण्टा लोड सेटिङलाई मैले चाहिँ के छ भने झार्दै गएर त्यसको 79 बुँदा मास्टर प्लान बनाएर लोड सेटिङ अन्त्य गर्ने चाहिँ प्लान गराएर मैले त्यो नेतृत्व गरेँ। त्यसको बेस बन्ने ऊर्जा मन्त्रालयका कर्मचारीदेखि लिएर त्यो चाहिँ प्राविधिक साथीहरूलाई सोद्धा हुन्छ, बाहिरभित्रका दुनियाँलाई सोद्धा हुन्छ कि कसले त्यो 79 बुँदा मास्टर प्लान बनायो। ढल्केबर मुजफ्फरपुर ढल्केबर ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर खिम्ती ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर हेटौँडा ट्रान्समिसन लाइन कसले बनायो? 13 वर्ष 12 वर्ष 9 वर्ष 11 वर्ष लड्केर बसेका, विवाद गरेर बसेका चिजलाई 2 महिना चट बनाउनु। त्यसपछि इन्डियाबाट बिजुली आएपछि लोड सेडिङ मुक्त भयो। यस्ता कामहरू छन्। 79 बुँदाले काम गरेको थियो। त्यो विद्युत प्राधिकरण र चाहिँ ऊर्जा मन्त्रालय कर्मचारीहरू मुक्त कण्ठले प्रशंसा गरिरहेछन्। यो विषय उहाँको चाहिँ बेसले बनाएको भनेर स्वयं कुलमान घिसिङजीले पनि भन्नुभएको थियो। कुलमान घिसिङलाई चाहिँ के छ भने
त्यो मुकेश काफ्लेलाई हटाएर कुलमान घिसिङलाई ल्याउनको लागि मैले 3 महिनासम्म इभ्यालुएसन गराएँ, लास्टसम्म इभ्यालुएसन ल्याउने भनेर। त्यो त्यतिकै ल्याएको भए के हुन्थ्यो भने मुकेश काफ्लेलाई हटाएर ल्याएको भए के हुन्थ्यो भने मुकेश काफ्लेले स्टे अर्डर ल्याउनेवाला थियो, फेरि फर्केर आउनेवाला थियो। इभ्यालुएसन गराएर पूर्ण कणैया जस्ता भूतपूर्व एकदम दिमागदार सक्षम सचिवहरूको नेतृत्वमा मैले इभ्यालुएसन गराएँ। आखिर त्यही बेला सरकार ढल्यो, त्यसपछि जनार्दन आएर कुलमानलाई ल्याउने सही गरिदिनु। मैले सही गर्न मात्रै नभए कुलमान घिसिङलाई मैले ल्याउने प्रस्ताव गरेँ। अब अहिले भन्छन् कि अब कुलमान घिसिङ आउँदैन के, मलाई प्रचार गरिरहेछन् कि, त्यो हाम्रै भित्रको अन्तर्विरोध हो। अब बदनाम गर्ने चेष्टा कुचेष्टा गरिरहेछ, हाम्रै साथीहरूबाट त्यो भइरहेछ। त्यस कारणले मैले एमसीसीको विषयमा मैले भन्न खोजेको कुरा के छ भने त्यतिखेर लोड सेडिङको चाहिँ च्यालेन्ज थियो। यति बेला के छ भने नेपाल त्यति बेला विद्युत उत्पादन भएको थिएन, कम थियो र चाहिँ लोड सेडिङ भइरहेको थियो। अहिले विद्युत आवश्यकता त बढी भयो नेपालमा, 1400 मेगावाट छ विद्युत। अहिले अब जेठसम्ममा 50 मेगावाट खेर जाँदैछ, भदौसम्ममा 500 मेगावाट खेर जाँदैछ, दिनको अरबभन्दा बढी खेर जाँदैछ। हामीसित ट्रान्समिसन लाइन छैन। ट्रान्समिसन लाइन नभइकन हामीले बाहिर एक्सपोर्ट गर्न सक्दैनौँ। कहाँबाट ल्याउने? बाटो नजिक गाडी गुड्छ, बाटो भनेको ट्रान्समिसन लाइन। अहिले ट्रान्समिसन लाइन 3-4 वर्ष लाग्छ। 3-4 वर्ष हामीले ट्रान्समिसन बनाउन सकेनौँ त्यो एमसीसीको चक्करमा। त्यसकारण एमसीसीले लगानी गर्छ भने त्यो विवादलाई त्यो अब त्यसमा झुलेर बस्नु न, त्यसलाई खारिज गरिदिनु बरु। एमसीसीको बजेट बरु खारिज गरिदिनु, होइन लागू गर्ने हो भनेदेखि के छ भने के यसमा राष्ट्रका हित विरोधी विषयहरू छन्, त्यसलाई करेक्सन गरेर गरौँ, होइन भने खारिज गरिदिनु। तर झुलेर पुच्छर समातेर नबसौँ भन्ने मेरो भनाइ हो। होइन भने त डुबिसक्यो। अब 1 वर्षमा कति अरब रकम जान्छ हेर्नुहोस्, खेर जान्छ, दिनमा अरब जान्छ होला। त्यो 500 मेगावाट चाहिँ खेर जाँदा हिसाब किताब गाई भैँसी धोएर, गाई भैँसी पालेर धोएर चाहिँ त्यसपछि सबै बिक्री नभएर खोलामा फाले जस्तो, बारीमा फाले पोखे जस्तो हुन्छ। त्यो हामीले कुनै त्यसलाई राख्न सक्ने स्थिति छ नि। यस्तो किसिमको चुनौतीपूर्ण स्थिति छ ऊर्जा मन्त्रालय आजको ऊर्जा समस्या। पहिला ऊर्जा नभएर हामीले दुःख पायौँ, अहिले ऊर्जा बढी भएर दुःख पाउँछ, बेच्न नपाएर। हाम्रो देशमा अब खपत गर्ने कसरी यसलाई 500 मेगावाट खपत गर्ने हाम्रो हैसियत छैन। अहिले यो सङ्कट आइरहेछ, हामी एमसीसीमा झुलेर बसिया छौँ। बरु खारिज गरौँ भन्ने आयो भने बरु खारिजले तपाईँले खारिज गरौँ बरु एमसीसीको पनि। त्यो हामीले लागू गर्न नसक्ने हो, त्यसमा देशको हितमा छैन भने त्यसलाई बरु खारिज गरिदिएर भने अर्को लगानी ल्याउँ या नेपाल सरकारको बजेटले भए पनि त्यसलाई कार्यान्वयन गरौँ। हामी गम्भीर एउटा चाहिँ सङ्कटमा पर्दैछौँ। देशको उत्पादन, एनर्जी उत्पादन त्यो चाहिँ पुरा चाहिँ त्यो पानीमा बग्दैछ, नोक्सान हुँदैछ, खेर जाँदैछ भनेर चाहिँ साथीलाई भन्न पाइएन। 81 फुट हो, अब सही के हो गलत के हो मैले त छान्न सकेँ, तलको साथीलाई मैले भन्न सकिनँ कि ढिला भयो। साथीले गलत चिज व्यापक रूपमा प्रचार गरिदिनु हो, त्यसपछि धेरै साथीलाई भ्रम परिरहेछ। त्यो भ्रमलाई अब हामीले चाहिँ स्पष्ट पार्नुपर्छ र हाम्रा मित्रहरूलाई, इमान्दार साथीहरूलाई, अब इमान्दार छैन भने त कसैलाई बुझाउन जति गर्न सकिन्न, इमान्दार साथीहरूलाई यो कुरा बुझाउन सकिन्छ। र हामीले राष्ट्रिय रूपमा पनि र जिल्लामा पनि हामीले के छ भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, अहिले पनि भएको शक्तिलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने, अलिकता चाहिँ नबुझेको साथीहरूलाई बुझाउने, बुझेको साथीलाई अगाडि बढाउने र चाहिँ फेरि चाहिँ अलि भरमा गएका साथीलाई फर्काएर ल्याउने। पुष्पकमल दाहाल प्रचण्ड, माझ नेपाल लगायतका साथीहरूलाई पनि फेरि फर्काएर ल्याउने निरन्तर हामीले चाहिँ कोसिस गरौँ। यसमा हामी सफल हुन्छौँ। भविष्यवाणी धेरै भविष्यवाणी मेला मिलेका छन्, यसमा हामी सफल हुन्छौँ। त्यो चित्र देखा परिरहेको छ। मैले यति भन्दै मेरा भनाइ अन्त्य गरेँ। धन्यवाद। 45 मेगावाट हो कि 245 मेगावाटको चाहिँ जलविद्युत आयोजना हो र रिजर्भर प्रोजेक्ट हो। मैले यहाँलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि यो लामो समयसम्म प्रचण्डजी प्रधानमन्त्री हुँदा मैले र विष्णु पौडेललाई पनि सँगै जाने हुन्थ्यो। यो चाहिँ नोबेली जलविद्युत इन्डियासित समुद्र गर्नु पर्यो भने यो इन्डियाले गरिदिन्छु भनेको थियो। अब इन्डियाको आफ्नो के किन्चिस हो त्यो भएन, त्यसमा हामीले पहल गर्न खोजेको हो। पछि मैले ऊर्जा मन्त्री हुँदा
9 महिनाको कार्यक्रम मास्टर प्लान बनाएर यसलाई प्रमुख प्राथमिकता राखेका थिए। त्यो किताब हामीसित छ, त्यो 79 बुँदे मास्टर प्लान, मेरो नेतृत्वमा बनेको 79 मास्टर प्लान। त्यसमा यसलाई प्रमुख प्राथमिकता राखेका थिए। तर फेरि सरकार बदल्दै जाने, सरकार ढल्दै जाने, सरकार बन्दै जाने भइसकेपछि त्यो चाहिँ अलिकता हुन सकेन। मैले वर्षमानजीलाई पनि भने, जनार्दनजी भन्दा पनि तपाईँहरू मैले मूल एजेन्डा राखेको छु। मैले तपाईँलाई किताब देखाउन मूल प्रस्ताव राखेको छु कि 5वटा योजना मध्ये एउटा सरकारले निर्माण गर्ने भनेर राखिएको एजेन्डा मध्ये त्यो आफू छोडेपछि भएन, अरूलाई पनि मैले धेरै मेहनत गर्ने भएन। आइसकेपछि अस्ति फेरि त्यसैको मैले पहिलो ब्रिफिङ, मलाई त चिन्ता भएर नै 9 मिनटको चाहिँ ब्रिफिङ मैले दिएँ र अहिले उसमा पनि फेसबुकमा पनि हालेका छन् साथीहरूले, तपाईँले हेर्नु होला। त्यो ब्रिफिङ मैले लिएको र मसित अहिले पनि त्यो कागजपत्र छ र त्यसलाई अहिले चाहिँ अब उच्च प्राथमिकता राखेर अब यो सर्वे डिजाइन भएको छ भने डिपिआर भएको छैन। छिटोभन्दा छिटो डिपिआर गराएर अगाडि बढाउने प्रक्रियामा हामी जाँदैछौँ।